हेलो साथीहरु, गुड आफ्टरनून एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। इट्स मी आरबीबी राइडर बोय बिदुर। आराम छु अनि यहाँहरु सबैजनाको आराम मङ्गलताको कामना गर्दछु। टाइम अपडेट इट्स 12:53, 12:53 गएको छ र टाइटल थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो। आज म जाँदैछु N160 को सर्भिसिङ गर्नुपर्ने। 12,000 किलोमिटरमा गर्नुपर्ने सर्भिसिङ हो, तर मेरो सर्भिसिङ अगाडि चलिरहेको छ। रिसेन्टली हामीले रामा रोशन बडीमालीका ट्रिप कम्प्लिट गरेर होल 2200 किलोमिटर राइड गरेर आयौँ। लगभग नर्मली जनरली 1500 किलोमिटरमा राइड सर्भिसिङ गर्नुपर्ने हो। तर म मोटुलको मोबिल युज गर्छु। तपाईहरुले मेरो रेगुलर सर्भिसिङ भिडियो हेर्दै हुनुहुन्छ र N160 को भिडियो हेर्दै हुनुहुन्छ भने तपाईलाई थाहा छ। N160 को मा मोटुल मोबिल प्रयोग गर्दाखेरि 4000 किलोमिटरमा भनेको एक सर्भिसिङ बिराएर मात्र मोबिल चेन्ज हुन्छ। अब यो सर्भिसिङमा मोबिल चेन्ज गर्नुपर्ने चाहिँ हल्का पिकअप कम भइरहेको जस्तो फिल भएको छ। एउटा बाइकमा फोकस गर्नु होला। यही हो N160 को अब 6th सर्भिसिङ हुनेवाला छ। यो 6औं सर्भिसिङ। किलोमिटर 10,568 किलोमिटर अहिलेसम्म मैले यो बाइक राइड गरेँ। म तपाईहरुलाई ट्रिप 1 जुन मैले तेल अगाडि फ्युल अप गरेको थिएँ त्यसमा मैले 268.6 किलोमिटर राइड गरेको थिएँ हाइवेमा। यसको माइलेज छ 52 भन्दा धेरै नै हुन्छ। मैले तपाईहरुले हाइवेमा एकदम मजाले स्मुथली कुदाउनु भयो भने 60 को माइलेज चाहिँ तपाईहरुले म्याक्सिमम माइलेज भनेको 60 को हो। 60 को माइलेज चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। नर्मली भ्यालीभित्र 45-48, त्यसपछि नर्मल अरू हाइवेहरू रोडहरूमा 50-55 त्यस्तो माइलेज छ N160 को। अब म बल्खु नै आउँछु RS अटो हब। मलाई बल्खु आउनै सजिलो लाग्छ। अब अलिअलि चिन्जान पनि भइसक्यो हैन, त्यही भएर जाउँ अनि सर्भिसिङ गरौँ, हेरौँ के हुन्छ कस्तो हुन्छ कुराकानी। मलाई लाग्छ यो चाहिँ अहिलेसम्मकै महँगो सर्भिसिङ हुनेवाला छ। हेरौँ। हेलो। माइलेज त राम्रो छ नि, 55-60। राम्रो मोबिल हालेर फिल्टर राम्रो भएपछि त आउनु पऱ्यो नि है। यहाँ पैसा लेख्दैन।
N160. Speed sensor को समस्या सर्भिसिङ सक्यो 4300। यो एएमसी बुक भनेको यो सर्भिसवाला बुक हो। 5 वटा सर्भिसको 1300 भनौँ भ्याट सहित 1300 मा 5 वटा सर्भिसिङ 450 हुन्छ क्या। राम्रै हो। अब यहाँ बाहेक अन्त सर्भिसिङ गराउन मिल्दैन त्यसले। यो भन्दा अघिल्लोचोटि त अब फ्री नै छ हैन 7 सर्भिसिङ। स्पार्क प्लग दुईटा। बाइक रेडी। ल सर्भिसिङ सकाइयो यो चोटिलाई। अरे अब यसो गइदिउँ चलाएर सरररर। के भन्छ बाइकले हेर्नुपर्ने हुन्छ। बाइकले के भन्छ। यहाँको ट्राफिक लाइट पनि बिग्रिसक्यो। ह्यान्डल ठिक भएछ हैन। त्यो अब स्पार्क प्लग एउटा दुईटा फेरि हो हैन। अहिलेसम्मकै महँगो सर्भिसिङ भइसक्यो। मैले गेस त गरेँ त्यो बुकले पनि कस्ट बढायो हैन। 5 वटा सर्भिसिङको 1300, 4 वटा फ्री वास त राम्रो हुँदैन सर्भिस सेन्टरको, त्यही हो हैन। मलाई थाहा छ तर पनि काम चलाउ हुन्छ। त्यो भएर 1300 रुपियाँ धेरै पर्यो भनेपछि 3000। 3000 पनि अहिलेसम्म खासै तिरेको त्यस्तो रेकर्ड थिएन। अहिले बाइक ठिक छ। अब सर्भिसिङको भिडियो यही भयो। अब डिटेल मेरो यो 10,000 कटेपछि मैले फुल भिडियो बनाउँदैछु यसको प्रोज एन्ड कोन्स वाला हैन। त्यो चाहिँ बनाउनु पर्ने भएको छ। तपाईहरुले धेरै नै क्वेसन सोध्नु भएको छ कमेन्ट बक्समा। क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ भिडियो पुरै हेर्नु होला हैन। मैले भिडियोमा मजाले फोकस गरेर भनिरहेको कुरो हेर्नुभयो भने पनि सोध्नुभयो भने पनि मलाई नरमाइलो लाग्छ। त्यो भएर भिडियो हेरेर डिटेल हेरेर सोध्नु होला। त्यस्तो कुनै जिज्ञासा भयो भने इन्स्टाग्राममा राइडर बोय बिदुर सर्च गर्नु होला, फलो गर्नु होला। म फलो ब्याक दिन्छु अनि मेसेज गर्नु होला। त्यही हो अहिलेलाई। यति भने भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई एकदमै धन्यवाद। भिडियो कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। यो भिडियो यही इन्ड गर्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। थ्याङ्क यू। A few moments later. अब यो इन्जिन माल फङ्सनको जहाँसम्म कुरा छ हैन, त्यो चाहिँ हेरौँ अब के हुन्छ। अब देखियो भने चाहिँ सिधै जानुपर्छ त्यहाँ। अब प्रब्लम देखाइरहेको थियो हैन त्यो मेसिनमा हेर्दाखेरि, अनि उसले
इरेज प्रब्लम गर्ने रहेछ होइन डायग्नोसिस गर्ने होइन अनि पछाडिको अगाडिको त्यो डिस्प्लेको पाता चाहिँ हल्का उठाइदिएको छ त्यो सेन्सरले हो कि भनेर होइन स्पिड सेन्सर चाहिँ नट वर्किङ हो कि प्रब्लम त्यस्तै के देखाएको थियो अगाडिको फ्रन्ट र रियर हेरौँ अब के हुन्छ ओके फेरि भेटौँला यो भिडियो इन्ड चाहिँ मैले पहिल्यै गरिसकेको